नमस्कार, समय मा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन आयोजक समितिको कारबाहीलाई मान्यता नदिने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेजीको माग गर्दै परेको भ्याकेटको निवेदनमाथि आज सुनाइ हुँदैछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट दर्ता भएको भ्याकेटको निवेदनमाथि न्यायाधीश आनन्दमोहन भट्टराई र हरि फुयालको संयुक्त इजलासमा सुनवाईका लागि पेसी तोकिएको छ एमाले अध्यक्ष केपी ओली सहित कर्णाली प्रदेश सभा सचिवालय पनि भ्याकेटमा गएको छ प्रकाश ज्वाला नन्दसिंह बुढा कुर्माराज शाही र अमर बहादुर थापालाई एमालेले ह्विप उल्लङ्घनमा कारवाही गरेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको विषयमा परेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ संसद विघटनपछि कामचालौ बनेका प्रधानमन्त्री ओलीले जेठ एक्काइस गते जसपाको महन्ता राजेन्द्र पक्ष समेत सहभागी गराएर मन्त्री परिषद विस्तार गरेपछि सर्वोच्चमा रिट दर्ता भएको थियो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका कानुन व्यवसायीहरूले दायर गरेको रिटमा जेठ पच्चिस गते सुनवाई हुँदै विपक्षीका नाममा लिखित जवाब पेश गर्न आदेश दिएको थियो नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको सभापतिको तयारी तीव्र बनाएका छन् शन। गत शनिबार सभापति शेतबहा देववासँग आफू चौधौँ महाधिवेशनमा सभापति पदमा लडेर छाड्ने निर्णय सुनाएका निधिले तयारी तीव्र पारेका हुन् सोमबार मात्रै उनले छुट्टा छुट्टै भेटघाट गरेका थिए उनले पार्टी सभापतिका अन्य आकाङ्क्षीलाई फकाउने र युवा नेताको साथ खोज्ने रणनीति लिएका छन् सोही अनुरूप उनले पार्टी सभापतिका आकाङ्क्षी महामन्त्री डाक्टर शसाङ कोइराला र प्रकाशमान सिंहसँग निवासमै बोलाएर भेटेका थिए काठमाडौँ उपत्यकामा आज मङ्गलबारदेखि निषेध आदेश खुकुलो बनाइएको छ तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको निर्णय अनुसार आज मङ्गलबार उपत्यकामा सुन पसल भाँडा भान्सा जने विद्युतीय अटोमोबाइल सोरुम पार्स पसल मोबाइल तथा कम्प्युटर पसल खोल्न पाइनेछ यी पसल आइतबार र बिहिबार बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म सञ्चालन गर्न पाइने भएको छ यस्तै सोमबार बुधबार र शुक्रबार बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म सपिङ मल र खेलकुद सामग्री पसल कपडा जुत्ता फेन्सी कस्मेटिक गिफ्ट टेलरिङ पसल खोल्न पाइने भएको छ खाद्यान्न दुध फलफुल तरकारी माछा मासु पूजा सामग्री खेलकुद सामग्री डिपार्टमेन्ट स्टोर्स स्टेसनरी नियमित बिहान एघार बजेसम्म सञ्चालन गर्न पाइनेछ कोरोना महामारीका कारण जारी भएको निश्चित आदेशसँगै रोकिएका ट्याक्सी र रा पठाओको राइडर सेयरिङ सेवा आजदेखि सुचारू भएको छ सा। सरकारले सवारीमा जोड बिजोड प्रणाली लागू गरेसँगै मङ्गलबारबाट ट्याक्सी र पठाओ सञ्चालनमा आएका पठाओ नेपालका क्षेत्रीय निर्देशक अप्सिन मान सिंह बस्नेतका अनुसार सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार राइडर सञ्चालन गरिएको छ आइतबार उपत्यका जिल्ला प्रशासन कार्यालयहरूले निश्चित सङ्ख्यामा यात्रु राखेर रा, ट्याक्सी र रा कार समेत सञ्चालन हुन दिने निर्णय गरेका थिए अमेरिकाले नेपालसहित अठार एसियाली मुलुकलाई कोभ्याक्स मार्फत थप एक करोड साठी लाख खोप विनियोजन गरेको छ विश्वका निम्न र मध्यम आय भएका मुलुकलाई जुन महिनाको अन्तिमसम्म आठ करोड खोप वितरण गर्ने घोषणा गरेको अमेरिकाले यस अगाडि दुई करोड पचास लाख खोप वितरणको विस्तृत खाका सार्वजनिक गरेको थियो सोमबार अमेरिकाले बाँकी पाँच करोड पचास लाख खोप वितरणको विस्तृत विवरण सार्वजनिक गरेको छ जस अनुसार एसियाका उन्नाइस मुलुकलाई कोभ्याक्स मार्फत एक करोड पच साठी लाख खोप वितरण गरिने भएको छ र कोपा अमेरिकाको मङ्गलबार बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले पारागो विरुद्ध एक शून्य गोलले गोल जित निकालेको छ ब्राजिलको स्टेडियो नेसनल डिमा भएको खेलमा जित हात पारेसँगै अर्जेन्टिना कोपा अमेरिकाको क्वार्टर फाइनलमा प्रवेश गरेको छ अर्जेन्टिनाको जितका लागि अलेजियान्ड्रो डाइरो गोमेसले गोल गरेका थिए हारका बावजुद पारागो समूह एकको तेस्रो स्थानमा कायम रहेको छ हवस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार